राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। प्रतिनिधि सभाका 10 संसदीय समितिमा 11 जनाको उम्मेदवारी। कोशी सरकारलाई विश्वासको मत दिने शर्तमा राप्रपाले पनि पायो समितिका नेतृत्व। ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न 290 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर। कृत्यमा मात्र मुद्दा चलाइने। साथै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखलाई बनाएका आवास हस्तान्तरण। मुलुकको सुशासन र समृद्धिका लागि आफूले राष्ट्रिय सहमतिमा जोड दिएको प्रधानमन्त्री दाहालको भनाइ। गण्डकी प्रदेशमा डेङ्गुको महामारी फैलिँदै नियन्त्रणका लागि तीनै तहका सरकारको व्यवस्था, सतर्कता अपनाउन चिकित्सकको सुझाव। अस्ट्रेलियामा हेलिकप्टर दुर्घटना हुँदा 3 अमेरिकी सेनाको मृत्यु, 20 जना घाइते, 5 जनाको अवस्था गम्भीर। र एसिया कपको उद्घाटन खेलमा नेपालले बुधबार पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। मुद्दाको पेशी सरेपछि सन्दीप पनि पाकिस्तान जाने। अब न्यूज विस्तारमा सुरु गरौँ। प्रतिनिधि सभाका 10 संसदीय समितिमा 11 जनाको उम्मेदवारी परेको प्रसङ्गबाट प्रतिनिधि सभाका विभिन्न 10 वटा विषयगत समिति सभापतिमा सांसदहरूले उम्मेदवारी दर्ता गराएका छन्। आइतबार सत्ता गठबन्धन र प्रतिपक्षी दलहरूले समिति सभापतिमा उम्मेदवारी दर्ता गराएका हुन्। प्रतिनिधि सभाका 10 र संघीय संसदको संयुक्त 2 गरी 12 वटा समितिमा गठबन्धन र प्रतिपक्षी दलहरूबीच भागभण्डा भएको थियो। नेकपा एमाले प्रतिनिधि सभातर्फका 2 वटा समितिमा उम्मेदवारी दर्ता गराएको छ। लेखा समिति सभापतिमा ऋषिकेश पोखरेल र बालबालिका तथा सामाजिक समितिको सभापतिमा किरण शाह उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसबाट कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आर्जु राणा देउवा, राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडा, अर्थ समितिको सभापतिमा सन्तोष चालिसेले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रकी बिमला सुवेदीले कानुन न्याय तथा मानव अधिकार समितिमा उम्मेदवारी दर्ता गराउनु भएको छ। दलहरूबीच सहमतिमा माओवादीले पाएको भनिएको पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक बहादुर सिंहले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै एकीकृत समाजवादीका भानुभक्त जोशीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा र जनमत पार्टीका अब्दुल खानले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। 10 मध्ये उद्योग समितिमा मात्रै 2 जनाको उम्मेदवारी परेको छ। यो समितिमा खान र रासोपाका गणेश पराजुली बीच प्रतिस्पर्धा हुने भएको छ भने बाँकीमा सोमबार सर्वसम्मत नेतृत्व चयन हुने भएको छ। यस्तै अन्य 2 वटा संयुक्त समितिमा पनि सत्ता गठबन्धन र प्रतिपक्षी बीच भागभण्डा भएको छ। संयुक्त संसदीय सुनवाई समितिमा उम्मेदवारी दर्ता भएको छैन। यसैबीच नेपाली काङ्ग्रेसका नेत्री डाक्टर आर्जु राणा देउवाले सहकारीको अभियान र अनियमिततालाई व्यवस्थित गर्नुपर्ने चुनौती रहेको बताउनु भएको छ। आइतबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवारी दिइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समिति भनेको सरकारको विभिन्न मन्त्रालयलाई निर्देशन दिने र जनतालाई दिने सुविधाको बारेमा सरकारको काम कारबाहीप्रति जवाबदेही बनाउने बताउनु भयो। र जुन चाहिँ मन्त्रालयहरू यो समिति अन्तर्गत पर्छन् त्यो चाहिँ प्रत्यक्ष जनताको एभ्रिडे लाइफसँग सम्बन्धित मन्त्रालयहरू हो। अब कृषि सहकारी अनि यसमा अब फरेस्ट्री र प्रकृति भूमि सुधार सबै आउँछ हैन। सो यसमा चाहिँ अब काम गर्नुपर्ने ठाउँ धेरै छ। अब अहिले क्लाइमेट चेन्जको पनि ठुलो समस्या छ। यसमा पनि अब हामी नेपालले अब यो ग्रीन क्लाइमेट फन्डहरू
एक्सेस गर्नलाई अझ पनि धेरै प्रक्रियाहरू पुरा गर्न बाँकी रहेछ र म यो फिल्डमा पहिलादेखि नै काम गरे भएर मलाई यसमा पनि धेरै इन्ट्रेस्ट र सहकारीको पनि अनियमितता धेरै छ र जुन उद्देश्यले खोलिएको थियो कोअपरेटिभ भन्ने त एउटा सानो ठाउँमा सीमित अब एभ्रिवान इज नोन टु इच अदर भनेर खोल्या हो नामले नै त्यो भन्छ सहकारी तर त्यस्तो गतिमा रफ्तारमा हिँडेको अर्कै रफ्तारमा हिँडेको छ र यसलाई पनि व्यवस्थित गर्नुपर्ने ठुलो च्यालेन्ज छ। उहाँले आफू कृषकको छोरी भएका कारणले पनि कृषि समितिको सभापति रोजेको बताउनुभयो। नेकपा माओवादी केन्द्र सापकोटाले माधव सापकोटाले राजनीतिक परिस्थितिलाई बलियो बनाउन समिति सभापतिमा राप्रपालाई सहयोग गरेको बताउनु भएको छ। आइतबार पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बहादुर सिंहलाई समर्थन गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रदेश र सङ्घमा पनि स्थिरताका लागि योगदान गर्ने मौखिक सहमति भएपछि राप्रपालाई सहयोग गरेको बताउनु भएको हो। उहाँले राजनीतिलाई स्थिरता दिन र बलियो एकताको स्थिति बनाउन समर्थन गरेको बताउनु भयो। हैन, समग्र राजनीतिक परिस्थितिलाई अलि स्ट्रङ बनाउने, अहिले जे अस्थिरता सिर्जना भइराखेका छन् यी सबै कुरालाई स्थिर बनाउने र असमझदारी हटाउँदै अलि बलियो एकताको स्थिति बनोस् भनेर यो समझदारी गरिएको छ। यो मलाई लाग्छ राम्रै छ। बाँकी ठ्याक्कै सबै लिखित सहमतिहरू भएको छैन। मलाई लाग्छ यो भनेको उहाँहरूले प्रदेशमा पनि सङ्घमा पनि स्थिरताका लागि योगदान गर्नुहुन्छ, मलाई त्यो विश्वास छ। अब त नोमिनेसन दिनु पऱ्यो नि अहिले त। यहाँभन्दा अरू मलाई लाग्छ योभन्दा अलि भिन्न केही हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थिरताका लागि योगदान गर्छ, हामी लचिलो भएर उहाँहरूलाई विश्वासमा लिनका लागि यो निर्णय गर्छ। सांसद सापकोटाले राजनीतिक वृत्तमा अहिले अस्थिरता सृजना भइरहेको बताउनु भयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले समिति सभापतिको बदला कोशी प्रदेशमा सत्ता गठबन्धनलाई सघाउने सौदाबाजी नभएको बताउनु भएको छ। आइतबार पूर्वाधार विकास समितिको सभापतिमा उम्मेदवारी दिएसँगै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन अहिले विदेशमा रहेको र आएपछि मात्रै यसबारेमा छलफल हुने बताउनु भयो। उहाँले अहिले भने सत्ता गठबन्धनसँग कुनै पनि सौदाबाजी नभएको दावी गर्नुभयो। हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन विदेशमा हुनुहुन्छ, सायद भोलिसम्ममा आउनु होला। उहाँ नआइकन यो बारेमा चाहिँ हामीले कुनै पनि पार्टीसँग कम्प्रोमाइज गरेका छैनौँ। त्यसकारण चाहिँ यो जति पनि अहिले मैले पनि यहाँ आएपछि सुने तपाईँले चाहिँ अहिले 1 नम्बर प्रदेशमा चाहिँ समझदारी गर्नुभयो भनिकन भन्दाखेरि अहिले भर्खर हाम्रो पार्टीको मिटिङ यहीँ हुँदाखेरि पनि यो कुरोमा चाहिँ राप्रपाले कसैलाई पनि वचन दिएको छैन आजसम्म, अहिलेसम्म। त्यो कमिटमेन्ट कहीँ भएको छैन, कहीँ पनि भएको छैन। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समिति सभापतिमा नसमेटिएको प्रति असन्तुष्टि जनाउनु भयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले समितिमा 33% महिलाको अधिकार दिनबाट सरकार चुकेको बताउनु भएको छ। आइतबार संसदीय समिति अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा सभापतिको लागि उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टीले सभापतिमा उम्मेदवारी दिनु लोकतन्त्रको अधिकतम उपयोग गरेको बताउनु भयो। उहाँले प्रमुख प्रतिपक्षले सार्वजनिक लेखा समिति लिनुपर्ने अरू पनि समिति राजनीतिक भागभण्डामा लिइरहेको बताउनु भयो। दलले निर्वाह गर्ने भनेको सुशासन कायम गर्नको लागि लेखा समितिमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हो। तर ती कुराहरूलाई छोडेर राजनीतिक लेनदेनमा लागि परेर भागभण्डामा लागि परेर प्रतिपक्षले पनि अरू समितिहरू लिइरहेको अवस्था हुँदै गर्दाखेरि हामीलाई चाहिँ यो लोकतान्त्रिक प्रक्रियामा असल अभ्यास भएन र हामीले चाहिँ यो प्रक्रियामा असल अभ्यासको सुरुवात गर्नको लागि हामीले उपस्थिति दिएको हो र यो उपस्थिति दिँदै गर्दाखेरि हामीसँग दुर्भाग्यवश यो समितिमा हामीसँग महिला सदस्य नहुँदै गर्दाखेरि हामीले उपलब्ध समितिहरूमध्येबाटै सदस्यहरूबाट नै सभापतिको उम्मेदवारी दिएका छौँ। सांसद पराजुलीले राजनीतिमा सधैँ दूषित खेल खेल्नु नहुने बताउनु भयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज।
सभाका 10 संसदीय समितिमा 11 जनाको उम्मेदवारी। कोशी सरकारलाई विश्वासको मत दिने शर्तमा राप्रपाले पनि पायो समितिको नेतृत्व। ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न 290 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर। फिर्तेमा मात्र मुद्दा चलाइने। सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखलाई बनाएका आवास हस्तान्तरण। मुलुकको सुशासन र समृद्धिका लागि आफूले राष्ट्रिय सहमतिमा जोड दिएको प्रधानमन्त्री दाहालको भनाइ। गण्डकी प्रदेशमा डेङ्गुको महामारी फैलिँदै। नियन्त्रणका लागि तिनै तहका सरकारको बेवास्ता। सतर्कता अपनाउन चिकित्सकको सुझाव। अस्ट्रेलियामा हेलिकप्टर दुर्घटना हुँदा 3 अमेरिकी सेनाको मृत्यु। 20 जना घाइते, 5 जनाको अवस्था गम्भीर। र एसिया कपको उद्घाटन खेलमा नेपालले बुधबार पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। मुद्दाको पेशी सरेपछि सन्दीप पनि पाकिस्तान जाने। ब्रेकपछि पुनः स्वागत छ निज नेपालमा। अब बाँकी न्यूज। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन आफूले सदैव राष्ट्रिय सहमतिमा जोड दिएको बताउनु भएको छ। मुलुकलाई स्थिरता, स्थायित्वको साथै समृद्धि र सुशासनको नयाँ यात्रामा लैजानुको विकल्प नरहेको उल्लेख गर्दै उहाँले त्यसका लागि राष्ट्रिय सहमति बनाएर अघि बढ्ने प्रयास आफूले गरिरहेको बताउनुभयो। आइतबार ललितपुरको भैँसी पार्टीमा निर्माण गरिएको प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको निवास उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले पनि आफ्नो क्षेत्रमा सामाजिक न्याय, सुशासन र समृद्धिको क्षेत्रको कामलाई प्राथमिकताका साथ अघि बढाउने विश्वास समेत व्यक्त गर्नुभयो। ललिता निवास प्रकरणको सबै अभियोजन सरकारी वकिलको कार्यालयमा बुझाएको स्मरण गर्दै उहाँले आजको दिनलाई आफूले सुशासनको पक्षमा एकदम अगाडि बढेको दिनको रूपमा लिएको बताउनुभयो। बनाउने कुरासँग सम्बन्धित छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा बेला मौकामा केही मानिसहरूले प्रश्न उठाउने गर्छन्। त्यसको एउटा जवाफ जस्तो पनि लागेको छ मलाई। आज यो भवनहरूको उद्घाटन गर्दै गर्दा, साँचो हस्तान्तरण गर्दै गर्दा प्रदेश प्रमुखजी र मुख्यमन्त्रीजीहरूलाई मैले एक कदम भए पनि सङ्घीय संस्थागत क्रममा चाहिँ यो हामी अगाडि बढेका छौँ भन्ने मैले महसुस गरेको छु। यहाँ रहेर अब प्रदेश प्रमुखजीहरूले पनि र मुख्यमन्त्रीजीहरूले पनि आफ्नो जिम्मेवारी र कार्यभारलाई अझ प्रभावकारी ढङ्गले, अझ सफलताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले प्रदेशको काम कारबाहीलाई अझ बढी प्रभावकारी बनाउन पनि प्रदेश र प्रमुख र मुख्यमन्त्रीहरूको निवास उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। संहितामाथि प्रश्न उठाउनेहरूलाई पनि सो निवास निर्माणले बलियो जवाफ दिएको उल्लेख गर्दै उहाँले संहिताको संस्थागत विकासमा पनि यसले योगदान पुर्याएको बताउनुभयो। मुख्यमन्त्रीजीहरूको बीचमा, प्रदेश प्रमुखजीहरूको बीचमा अनि महानगरपालिकाका जनप्रतिनिधिहरूको बीचमा र अनि सबै राजनीतिक दलहरूको बीचमा पनि त्यसले हाम्रो संविधानलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न, यसलाई अझ राम्रोसँग परिमार्जन गर्न, राजनैतिक स्थिरता र स्थायित्वको वातावरणलाई अझ राम्रोसँग अगाडि बढाउन र हामीले भनेका छौँ सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय उद्देश्य जे हाम्रो अहिले नयाँ सरकारले भनेको छ र त्यसमा अगाडि बढ्दैछ, यसमा सबै प्रदेशहरूको पनि सहयोग अझ राम्रोसँग हुनेछ। प्रधानमन्त्री दाहालले संघीय मन्त्रीहरूको निवासको कामले पनि केही महिनाभित्रै पूर्णता पाउने बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले स्वर्गीय जेबी टुरेलाई
जनगायकको रूपमा राष्ट्रिय सम्मानको उपाधि प्रदान गर्न पाउँदा आफूलाई गर्वको अनुभूति भएको बताउनु भएको छ। स्वर्गीय जनगायक टुरेको दोस्रो स्मृति दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपालको वाम लोकतान्त्रिक आन्दोलन र साङ्गीतिक तथा सांस्कृतिक क्षेत्रमा विशिष्ट योगदान पुर्याएकै कारण आफू नेतृत्वको सरकारले भर्खरै सो उपाधि प्रदान गरेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले जनगायक टुरेकै जनवादी प्रगतिशील गीत गाउँदै आफूले राजनीतिक यात्रा सुरु गरेको पनि दोहोर्याउनु भयो। जेबी टुरे नेपालको प्रगतिवादी साहित्यिक एवं साङ्गीतिक आन्दोलनको एक सिद्ध हस्त नेता पनि र राजनीतिक सामाजिक रूपान्तरणका एक अविचलित अभियात्री र जनताका पीर मर्का दुःख व्यथा सामन्ती एकात्मक पितृसत्तात्मक सत्ताले जनतामाथि गरेको उत्पीडन र त्यसका विरुद्ध विद्रोहको चेतना पैदा गर्ने जनप्रिय जनबोलीका गायक हुनुहुन्थ्यो भन्ने कुरा अब आम रूपमा स्थापित भइ नै सकेको छ। बाल्यकालदेखि नै देश र जनताको मुक्ति र परिवर्तनका निम्ति समर्पित रहनुभएका जेबी टुरेको सिङ्गो जीवन ऊर्जाले भरिएको छ। सकारात्मक जीवन शक्तिद्वारा ओतप्रोत छ। जनताको मुक्ति र परिवर्तनको दृढ आकाङ्क्षाले भरिपूर्ण छ भन्ने तथ्य उहाँका सृजना जीवन र कर्मले प्रमाणित गरि नै सकेका छन्। त्यस्तै प्रधानमन्त्री दाहालले जनताका गायकको रूपमा जेबी टुरेले दिएको विचारले आफूलाई शान्ति प्रक्रियामा आएपछि अझ धेरै प्रभावित तुल्याएको बताउनु भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी शक्तिहरूका सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दलाल नोकरशाही पुँजीवाद र वित्तीय पुँजीवाद सर्वहारा श्रमजीवी नेपाली जनतालाई शोषण उत्पीडनको मारमा पारेको बताउनु भयो। उहाँले देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा भएको बताउनु भयो। उहाँले देशमा सुशासनको प्रत्याभूति गर्ने कुराहरूमा पनि अनेक व्यवधान खडा भइरहेको बताउनु भयो। प्रतिकूल काम गर्ने र अवरोधमूलक काम गर्नेहरूसँग जुझ्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भयो। देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधानहरू खडा भइरहेका छन्। देशमा सुशासनको प्रत्याभूति गर्ने कुराहरूमा अनेक अवरोधहरू खडा गरेका छन्। यी सबै प्रतिकूल काम गर्ने अवरोधमूलक काम गर्ने यी प्रवृत्तिहरूका विरुद्धमा हामीले जुझ्नुपर्ने आवश्यकता छ। अध्यक्ष नेपालले नेता कार्यकर्ताहरू घुलमिल हुनुपर्ने आवश्यकता रहेको बताउनु भयो। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशको राष्ट्रियता खतरामा परेको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रियता माथिको खतरा विभिन्न खालका सन्धि सम्झौताका कारण आएको बताउनु भयो। उहाँले अमेरिकी आर्थिक सहयोग परियोजना एमसिसी का कारण पनि देशको राष्ट्रियता खतरामा रहेको बताउनु भयो। उहाँले एमसिसी अमेरिकाले खडा गरेको इन्डो प्यासिफिक स्टडिज भएको बताउनु भयो। उहाँले अनुमोदन गर्ने क्रममा व्याख्यात्मक घोषणा भने पनि त्यसलाई अमेरिकाले नमान्ने दावी गर्नुभयो। उहाँले अहिलेसम्म नेपालले पठाइएको भनेको व्याख्यात्मक घोषणा अमेरिकाले लागू नगरेको दावी गर्नुभयो। उहाँले $500 मिलियन मात्र नभई 55 अर्ब दिए पनि आपत्ति नरहेको तर अमेरिकाले अघि सारेको शर्त मान्य नहुने चेतावनी दिनुभयो। नेपालले पाउने जम्मा $500 मिलियन त्यो डलर हामीले प्राप्त गर्ने कुरा हामीलाई कुनै आपत्ति छैन। अमेरिकाले नेपाललाई अनुदान दिन चाहन्छ भने 55 करोड किन हामीलाई 55 अरब दिने हामी स्वागत तर शर्तहरू जुन ढङ्गले हामीलाई लाग्न खोजिएको छ शर्त हामीलाई एउटा पनि मान्य हुँदैन। एउटा शर्त पनि नेता खनालले विगत केही समयदेखि नेपालको विदेशी नीति पनि असन्तुलित भएको दावी गर्नुभयो।
सर्वोच्च अदालतले भाद्र 11 गतेदेखि पेशी तारिख अटोमेसिन सिस्टम सुरु गर्ने भएको छ। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायालयभित्र हुने अनियमिततालाई कम गर्न पनि आफूले भोलिदेखि सो सिस्टम सुरु गर्न लागेको जानकारी दिनुभएको हो। आइतबार आफूलाई बधाई दिन कार्यकक्षमा पुगेका संवैधानिक तथा न्यायिक पत्रकार मञ्चमा आबद्ध पत्रकारहरूसँगको सामूहिक भेटमा उहाँले अदालतभित्र हुने अनियमितता हुनै नदिन पनि आफूले प्रविधिको प्रयोगमा जोड दिएको स्पष्ट पार्नुभयो। प्रधान न्यायाधीश श्रेष्ठले तारिख तोक्ने काममा कर्मचारीहरूको हस्तक्षेप हुन नदिन पनि आफूले सो अटोमेसिन सिस्टमको सुरुवात गर्नुपरेको बताउनुभयो। सर्वोच्च अदालत पछि काठमाडौँ जिल्ला अदालतमा तत्काल सो सिस्टम लागू गर्ने प्रधान न्यायाधीश श्रेष्ठको योजना छ। अनियमितताका कुराहरूलाई हामीले एउटा विधि र प्रणालीबाट यसलाई सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्ने क्रममा कतिपय कुराहरू अलि व्यवहारिक रूपमा पनि त्यसलाई सूक्ष्म रूपमा हेर्नुपर्ने, परख गर्नुपर्ने स्थिति आइपर्छ। सकभर हामीहरू चाहिँ नि एउटा प्रविधिबाटै जाऊँ, प्रविधिबाट मात्रै भयो भने त्यस्ता भनाइहरू त्यस्ता काम कारबाहीहरूमा अलि गुनासा कमाउँछ कि भन्ने कुरा भएको हुनाले भोलि मात्रै मैले चाहिँ जुन तपाईँहरूको सामान्यमा अस्ति भनेको थिएँ पेशी तारिख अटोमेसन। प्रधान न्यायाधीश श्रेष्ठले न्यायाधीश नियुक्ति प्रक्रिया आफूले सुरु गरिसकेको उल्लेख गर्दै त्यसको नतिजा छिटै आउने विश्वास व्यक्त गर्नुभयो। मुद्दाको बोझ धेरै भएको तर दरबन्दी अनुसारको न्यायाधीशहरू समेत नहुँदा अप्ठ्यारो भइरहेको प्रधान न्यायाधीश श्रेष्ठको भनाइ थियो। कर्मचारीहरूले एउटा प्रविधिबाट मात्रै तोकिने, मानव हस्तक्षेप नहुने प्रविधि भोलिदेखि यहाँ शुभारम्भ गर्दैछु। यस्तै यस्तै हामी माध्यमबाट अनियमिततालाई छेक्ने, अनियमितता हुन नदिने आदि कुराहरू सानातिना व्यवस्थापकीय कार्यहरूबाट पनि गर्न सकिन्छ होला। प्रधान न्यायाधीश श्रेष्ठले न्यायालयप्रति जनआस्था जगाउने गरी सञ्चार सम्प्रेषण गर्न पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन सम्बन्धी विधेयक 2080 प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले संघीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपति कार्यालयमा पेश भएको सो विधेयक सन् 12 गते प्रमाणीकरण गर्नुभएको पत्र राष्ट्रिय सभालाई प्राप्त भएको हो। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको पत्र राष्ट्रपति कार्यालयबाट प्राप्त भएको जानकारी दिनुभएको हो। 2080 4/12 का विषय मंत्री परिषद को गठन सम्बन्धमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा सम्वत 2079 9/11 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को धारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्वत 2080 4/29 गते देहाय बमोजिमको मन्त्री परिषद गठन गरी नियुक्ति हेरफेर र कार्यविभाजन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। नाम थर पद कार्यविभाजन: श्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, श्री पूर्णबहादुर खड्का उप प्रधानमन्त्री रक्षा, श्री नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री गृह, श्री बेदुराम भूषाल मन्त्री कृषि तथा पशुपक्षी विकास, श्री धनराज गुरुङ मन्त्री कानून न्याय तथा संसदीय मामिला, श्री अशोक कुमार राई मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। अध्यक्ष तिमल सिन्हाका अनुसार सो विधेयक राष्ट्रपतिले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको हो। सरकारले असोज 2 गते राष्ट्रिय शिक्षा दिवस उत्साह र उपलब्धिमूलक रूपमा मनाउने भएको छ। आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बसेको राष्ट्रिय शिक्षा दिवस आयोजक समारोह समितिको बैठकमा असोज 2 गतेलाई सरकारले उपलब्धिमूलक र उत्साहजनक रूपमा शिक्षा दिवस मनाउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले बताउनुभयो। उहाँले असोज 2 लाई विशेष उत्साहका साथ मनाउने अठोट गर्नुभयो। उहाँले आफ्नो ठाउँबाट असोज 2 को कार्यक्रमलाई भव्यताका साथ उपलब्धिमूलक रूपमा मनाउन आह्वान गर्नुभयो। यो आउने असोज 2 लाई
विशेष उत्साहका साथमा चाहिँ मनाउनका निम्ति प्रयत्न गर्नेछौँ भन्ने अठोट पनि यो आयोजक समितिले चाहिँ समारोह समितिले चाहिँ गर्नु परेको छ। यहाँहरू सबैले आफ्नो ठाउँबाट असोज 2 को कार्यक्रमलाई चाहिँ भव्यतापूर्वक उपलब्धिमूलक, यसको भव्यताको पाटो मात्रै होइन कि यसलाई चाहिँ उपलब्धिमूलक परिणाममुखी यसले चाहिँ केही न केही सन्देश चाहिँ नेपाली जनतालाई दियोस्। मन्त्री राईले नेपाली शिक्षालाई विस्तारित बनाउन राष्ट्रिय शिक्षा दिवसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। यतिखेर देशभर डेङ्गुको त्रास रहेको छ। बिरामीले अस्पतालका शय्या भरिभराउ छन्। मृतकको सङ्ख्या पनि बढ्दै गएको छ। डेङ्गु नियन्त्रणका लागि बेलैमा प्रभावकारी कदम नचालेको र महामारी रोक्न स्वास्थ्य मन्त्रालय चुकेको भन्दै सर्वत्र आलोचना भइरहेको छ। पछिल्ला दिनमा गण्डकी प्रदेशमा पनि डेङ्गुका बिरामीहरू थपिँदै गएका छन्। एक रिपोर्ट। गण्डकी प्रदेशमा लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगका बिरामी भेटिएका छन्। कास्की र म्याग्दीमा सबैभन्दा बढी डेङ्गु संक्रमित भेटिएका हुन्। गण्डकी प्रदेशमा करिब 30 देखि 40% डेङ्गु देखिएको चिकित्सक बताउँछन्। जस्तै अब 15 वर्षदेखि 45 वर्षसम्मका चाहिँ धेरै हुनुहुन्छ। तर अब डेङ्गुले चाहिँ विशेष गरेर त्यही उमेर समूहका लागि मात्रै संक्रमण गर्ने भन्ने चाहिँ छैन। डेङ्गुले चाहिँ जुनसुकै उमेर समूहका लागि पनि संक्रमण गर्न सक्दछ। अब यो चाहिँ अनुसन्धानहरूले त्यस्तो देखाएको छैन। तर सामान्यतः के हुन्छ भने बिहान र बेलुकाको समयमा महिलाहरू चाहिँ अलिकति बढी बाहिरतिर अथवा चाहिँ बारीतिर हुने अथवा चाहिँ पानी खेलाउने अथवा पानी जमेको ठाउँमै उहाँहरूको चाहिँ काम हुने भएकोले चाहिँ मच्छरले उहाँहरूलाई चाहिँ बढी चाहिँ टोकाइ भएको भएर चाहिँ यस्तो देखिएको चाहिँ हुन सक्छ। गण्डकीका पर्वतमा 2, म्याग्दीमा 12 र बागलुङ, तनहुँ र नवलपुरमा 1-1 जनामा डेङ्गु संक्रमण पुष्टि भएको बताइन्छ। डेङ्गु एडिस लामखुट्टेको टोकाइबाट लाग्ने रोग हो। बर्खा लागेसँगै लामखुट्टेले जमेका पानीमा फूल पार्ने गर्छ। डेङ्गु लागेपछि मानिसमा अत्याधिक ज्वरो आउने, आँखाका गेडी दुख्ने, बान्ता हुने, मांसपेशी र हाड जोर्नी दुख्ने, शरीरमा बिमिरा देखा पर्ने आदि लक्षण देखिन्छन्। डेङ्गु लाग्ने कुनै पनि उमेर हद नभए पनि पछिल्लो समय 15 देखि 45 उमेर समूहमा यो रोग बढी देखिएको चिकित्सक बताउँछन्। डेङ्गुको खोप हालसम्म पत्ता लाग्न सकिएको छैन। यसबाट जोगिन घर बाहिर जाँदा पुरै शरीर ढाकिने कपडा लगाउन चिकित्सकको सुझाव छ। डेङ्गु लागिहालेमा चिकित्सकको सल्लाहमा उपचार गर्ने, प्रशस्त झोलिलो पदार्थ पिउने, आत्मबल बलियो बनाउनु पर्ने चिकित्सकको सल्लाह छ। विशेष गरेर झोलिलो कुराहरू खाने, फलफुलहरू खाने हैन, प्रशस्त मात्रामा चाहिँ यही झोलिलो कुराहरू नै मुख्य चाहिँ हो। त्यो बाहेक चाहिँ अब जथाभावी रूपमा चाहिँ औषधिहरू नखाने, अघि मैले भनेको जस्तो औषधिहरूले चाहिँ डाइरेक्टली चाहिँ त्यो डेङ्गुको बिरामीहरूलाई असर गर्छ र एकदमै चाहिँ जोखिमयुक्तमा पुर्याउँछ। फैलिँदै गएको डेङ्गुको प्रकोप कम गर्न कास्की लगायतका अन्य जिल्लामा खोज र नष्ट गर अभियान तथा सरसफाइका कार्यक्रमहरू सञ्चालित गरिएको छ। साँझोको समयमा घर बाहिर नबस्ने, झुल हालेर सुत्ने, घर परिसरमा पानी जम्न नदिने, थोत्रा भाँडाकुँडा र झाडी हटाएर घर वरपर सरसफाई गर्ने जस्ता कार्य गरी डेङ्गु सार्ने लामखुट्टेबाट बच्ने उपाय गर्दा यसबाट बच्न सकिने विज्ञहरू बताउँछन्। ब्रिटिस गोर्खा नेपाली नागरिकता निरन्तरता अभियान बेलायत नेपालले ब्रिटिस गोर्खाहरूलाई नेपाली नागरिकताबाट वञ्चित नगराउन सरकारसँग माग गरेको छ। आइतबार अभियानले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ब्रिटिस गोर्खाहरूको नेपाली नागरिकताले निरन्तरता पाउनुपर्ने माग गरेको हो। अभियानका संयोजक सुनबहादुर तमाङले ब्रिटिस गोर्खालीहरूलाई नेपाली नागरिकताको निरन्तरता नपाए बेलायतमा बस्दै आएको गोर्खालीहरूको चल अचल सम्पत्ति पूर्ण रूपमा पलायन हुने बताउनुभयो। संयोजक तामाङले गोर्खालीहरू अपराधी हो भन्दै गोर्खालीहरूको नागरिकता खोज्नु अन्यायपूर्ण बताउनुभयो। उहाँले ब्रिटिस गोर्खालीका सन्तानहरूको नेपाली नागरिकताले निरन्तरता भन्दै गोर्खाहरूले बेलायत बस्न पाउन भनेर कहिल्यै माग नराखेको स्मरण गराउनुभयो। उनका सन्ततिले आफ्नो नेपालको वंशजको नागरिकता उसको लागि निरन्तरता हुनुपर्दछ भन्ने हाम्रो प्रमुख माग हो। यो मागलाई हामीले निर्माणाधीनकै अवस्थादेखि उठाउँदै आएको, यो हामीले उठाइ नै रहेको छु यो आवाज।
र आज 8-9 वर्ष भयो खासै केही भइरहेको स्थिति छैन। तर त्यो सुरुको दिनहरूमा जुन किसिमको दृष्टिकोण थियो त्यो दृष्टिकोणमा चाहिँ काफी सुधार ल्याउन हामी सक्सेस भएको छौँ। उहाँले 200 वर्षदेखि बेलायतमा गोर्खालीहरू कार्यरत रहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीले वित्तीय साक्षरता सम्बन्धी ज्ञान सर्वसाधारण सहित बैंकहरूलाई पनि आवश्यक रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा वित्तीय साक्षरता सम्बन्धी एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले बैंकका धेरै सेवा र टुल्सबारे बैंक स्वयंलाई जानकारी नभएको बताउनु भएको हो। उहाँले वित्तीय साक्षरताले सर्वसाधारणलाई बैंकको सेवा छनौट गर्न र सही निर्णय लिन सघाउने बताउनु भयो। यस्तै राष्ट्रिय बैंकले उपलब्ध गराएका सुविधा बैंकभित्र रहेका धेरै कारोबार र सेवाबारे बैंक स्वयंलाई पनि आवश्यक जानकारी नभएको बताउनु भयो। फर इक्जाम्पल अघि पनि प्रसङ्ग निस्क्यो, वर्किङ क्यापिटल गाइडलाइनभित्र भएका समस्त कुराहरू पढिएकै छैनन् कतिपय साथीभाइहरूले र त्यसमा भएको कुराहरूलाई प्रयोगमा पनि ल्याउन सकेका छैन। त्यसै गरी रेटको सन्दर्भमा पनि कयौँचोटि कुराहरू उठ्छ। हामीसँग विविध प्रकारका प्रडक्टहरू छन्। फिक्स रेट एकचोटि लिएको रेट 7 वर्षसम्म परिवर्तन नहुने प्रडक्ट पनि छन् ब्याङ्किङमा, हैन? जसको चाहिँ फिक्स्ड इन्कम छ त्यस्तोको लागि फिक्स रेट एप्लाई हुन्छ। हामीले विगत 3 वर्षदेखि लागू भएको विषय यो इन्डस्ट्रीमा। त्यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक क्रियाकलाप चलायमान बनाउन सबैले मिलेर काम गर्न आवश्यक रहेको बताउनु भयो। उद्योगी व्यवसाय, बैंक व्यवसाय तथा सर्वसाधारण सबैको मनोबल कमजोर भएकाले सरकार र राष्ट्रिय बैंकले ठोस कार्यक्रम ल्याएर वातावरण बनाउनु पर्ने पनि बताउनु भयो। त्यो डिपोजिट ब्याङ्कहरूले एउटा चाहिँ मिडिएटरको मात्र चाहिँ काम गर्ने र भन्नाले अर्को ठाउँमा चाहिँ लगाएर एउटा चाहिँ डिफरेन्स मात्र चाहिँ लिने भन्ने चाहिँ को चाहिँ मैले यहाँ भन्दाखेरि वास्तवमा त्यो ज्ञान नभएको कारणबाट यो ब्याङ्कको पैसा लिएर तिर्नु पर्दैन भन्ने जुन किसिमको यो बिचमा जुन एउटा भनौँ न एउटा चाहिँ ग्रुपहरू भनौँ एउटा चाहिँ समुदायहरू जुन हिसाबले चाहिँ जुन चाहिँ लाग्यो वास्तवमा त्यसले चाहिँ आम ब्याङ्किङ चाहिँ यो प्रणालीमा नै धेरै ठुलो चाहिँ एउटा नराम्रो चाहिँ एउटा इम्प्रेसन चाहिँ दियो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अध्यक्ष ढकालले पछिल्लो समय बैंकबाट लिएको ऋण तिर्दिन भने समूहले फैलाइएको नकारात्मक सन्देशले बैंकप्रति नकारात्मक धारणा र अराजकता बढेकोले सबैले सामूहिक रूपमा यस्ता क्रियाकलापलाई निस्तेज गर्नुपर्ने पनि बताउनु भयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अस्ट्रेलियामा सैन्य अभ्यासका क्रममा हेलिकप्टर दुर्घटना हुँदा 3 अमेरिकी सेनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। अस्ट्रेलियाको उत्तरी प्रान्तको राजधानी डार्विन मेलभिल टापुमा MV-22B अप्रे मोडेलको हेलिकप्टर आइतबार दुर्घटनामा परेको हो। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। उनीहरूलाई स्वास्थ्य उपचारको लागि डार्विन ल्याइएको छ। अमेरिका, अस्ट्रेलिया, फिलिपिन्स, पूर्वी टिमोर र इन्डोनेसिया गरी 5 देशका 2500 सैनिक सम्मिलित प्रिड्याटर रन तालिका क्रममा दुर्घटना भएको हो। दुर्घटना भएको हेलिकप्टरमा अमेरिकी सेना मात्र रहेको बताइएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। न्युज नेपालमा पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा। धन्यवाद शिवजी। दर्शकबिन अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले एसिया कप खेल्न सोमबार पाकिस्तान जाने भएका छन्। जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको उनीमाथिको बलात्कारको आरोपको मुद्दा आइतबार हेर्न नभइएका कारण उनको पेशी भदौ 21 गतेलाई सरेको छ।
पेशी सरेपछि सन्दीप सोमबार 11:20 एसिया कपका लागि पाकिस्तान उड्ने सन्दीपका वकिल सरोज कृष्ण घिम्रेले जानकारी दिए। एसिया कपमा नेपाल समूह एमा रहेको छ। समूहमा नेपालले पाकिस्तान र भारतसँग भिड्नेछ। एसिया कपमा भिड्नु अघि अहिले नेपाल पाकिस्तानको कराँचीमा अन्तिम तयारी गरिरहेको छ। त्यहाँबाट घरेलु टिम पाकिस्तानसँगको खेलका लागि नेपाली टिम मुल्तान पुग्नेछ। विश्व वरियताको शीर्ष स्थानमा रहेको तथा उत्कृष्ट 3 मध्ये 2 ब्याट्सम्यान रहेको पाकिस्तानसँग 15औं वरियताको नेपालले बुधबार प्रतिस्पर्धा गर्दैछ। एसिया कप 2023 को उद्घाटनमा पाकिस्तानसँग खेल्दा नेपालले इतिहास बनाउनेछ। हिउँ चितुवा र याकको संरक्षण गर्ने उद्देश्यले हिमाल पारीको जिल्ला मनाङमै मैत्रीपूर्ण फुटबल आयोजना हुने भएको छ। बाइकोस नेपाल र एन्टा फाउन्डेसनको आयोजनामा आगामी भदौ 25 देखि 27 गतेसम्म मैत्रीपूर्ण फुटबल हुने भएको हो। आइतबार भिरकुटी मण्डपस्थित नेपाल पर्यटन बोर्डमा संयुक्त पत्रकार सम्मेलन गर्दै आयोजकद्वय बाइकोस र एन्टा फाउन्डेसनले हिमाली क्षेत्रमा पाइने हिउँ चितुवा र याकको संरक्षणका लागि सन्देश प्रवाह गर्ने उद्देश्यले मैत्रीपूर्ण फुटबल आयोजना गर्न लागेको जानकारी दिएको हो। उक्त मैत्रीपूर्ण फुटबलमा मनाङ याक, पिसाङ याक र कान्जीसार याक गरी 3 वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। उक्त कार्यक्रमले उच्च हिमाली वेगमा खेलकुदका गतिविधि सञ्चालनका लागि पनि प्रोत्साहन मिल्ने आयोजकले विश्वास लिएको छ। नेपाली राष्ट्रिय टोलीका पूर्व स्ट्राइकर अनिल गुरुङले मनाङसँग आफ्नो भावनात्मक नाता रहेको र यसपटक मनाङमा नै गएर फुटबल खेल्न पाउनु खुसीको क्षण रहेको प्रतिक्रिया दिएका छन्। जुन बेलामा म खेलिरहेको बेलामा चाहिँ म मनाङमा गएर खेल्ने र आज पक्कै पनि त्यो टुर्नामेन्ट अर्गनाइज जुन इभेन्ट सक्सेसको लागि चाहिँ हामी त्यहाँ गेम खेल्न जाँदैछौँ र पक्कै पनि होपफुली एकदमै रमाइलो र इन्जोय लिनेछौँ। हामी चाहिँ मनाङमा अब हाम्रो टिमको नाम सुन्दै फेरि मलाई एकदमै रमाइलो र एकदमै त्यहाँको इन्भाइरोमेन्टमा खेल्न पाउनु नै हाम्रो ठुलो भाग्यको कुरा जस्तो लाग्छ मलाई। अर्गनाइज टिमलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु। उक्त पत्रकार सम्मेलनमा सहभागी टोलीको जर्सी पनि सार्वजनिक गरिएको थियो। हिमाली क्षेत्रमा रहेको लोपन्मुख हिउँ चितुवा याकको संरक्षणसँगै त्यहाँका युवाहरूलाई खेलकुदमा प्रोत्साहन गर्नका लागि पनि यो कार्यक्रमले सहयोग पुग्ने आयोजकको विश्वास रहेको छ। एसिया कप क्रिकेटको उपाधि दावेदार पाकिस्तानले नेपालसँग खेल्नुअघि टोलीमा एक खेलाडी परिवर्तन गर्दै टोलीको नाम सार्वजनिक गरेको छ। पाकिस्तानले नेपालसँग उद्घाटन खेल खेल्नुअघि ब्याट्सम्यान साउदी सकिललाई टोलीमा थप गर्दै 17 सदस्यीय नाम सार्वजनिक गरेको हो। यसअघि साउदीको स्थानमा रहेका तैयाब ताहिरलाई वैकल्पिक खेलाडीको रूपमा समावेश गरिएको छ। एसिया कप क्रिकेटमा पाकिस्तानले अगस्त 30 तारिखमा नेपाल र सेप्टेम्बर 2 तारिखमा भारतसँग खेल्नेछ। एसिया कपको आयोजक पाकिस्तान भए पनि अधिकांश खेल श्रीलङ्कामा सञ्चालन हुँदैछन्। भारतले पाकिस्तानमा गएर खेल्न अस्वीकार गरेपछि एसिया कपको खेल पाकिस्तान र श्रीलङ्कामा हुन लागेको हो। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ। धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रतिनिधि सभाका 10 संसदीय समितिमा 11 जनाको उम्मेदवारी। कोशी सरकारलाई विश्वासको मत दिने शर्तमा राप्रपाले पनि पायो समितिको नेतृत्व। ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न 290 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर। कृत्यमा मात्र मुद्दा जलाइने। सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखलाई बनाएका आवास हस्तान्तरण। मुलुकको सुशासन र समृद्धिका लागि आफूले राष्ट्रिय सहमतिमा जोड दिएको प्रधानमन्त्री दाहालको भनाइ। गण्डकी प्रदेशमा डेङ्गुको महामारी फैलिँदै नियन्त्रणका लागि तीनै तहका सरकारको बेवास्ता। सतर्कता अपनाउन चिकित्सकको सुझाव। अस्ट्रेलियामा हेलिकप्टर दुर्घटना हुँदा 3 अमेरिकी सेनाको मृत्यु, 20 जना घाइते, 5 जनाको अवस्था गम्भीर। र एसिया कपको उद्घाटन खेलमा नेपालले बुधबार पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। मुद्दाको पेशी सरेपछि सन्दीप पनि पाकिस्तान जाने।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।